जसको नामको अगाडि माननीय राखिया छ त्यसलाई समाउँछ भने अरु यसै थर्किनु परेन ए बाबा तपाईहरुले नै छानबिन त किन गर्नुपर्छ तपाईहरुले एयरपोर्टमा किन छानबिन गर्नुभएन के हो जाली सर्टिफिकेट भनेको के नकली सर्टिफिकेट भनेको के के रहेछ तपाईहरुले सकली दिनुभयो कि नकली दिनुभयो सरकारले तस्करीको छानबिन भन्ने बित्तिकै सत्ता पक्ष जराक जुरुक उठेर हा हु गर्छ कसरी त्यो सर्टिफिकेट सदर भएन चिट चोरेर सदर नभएको हो कि अरु कारणले सदर नभएको उहाँहरुले गिरफ्तार गर्नुभयो नि म सरकारलाई भन्न चाहन्छु सुनील शर्माको सर्टिफिकेट फेरि सबैलाई थाहा छ सुनील शर्मा भनेको एउटा मेडिकल कलेज चलाएर बसेका मान्छे हो एउटा मात्रै होइन कतिवटा हस्पिटल कतिवटा मेडिकल कलेज चलाएर बसेका मान्छे भागी हाल्दैन होला यो शासनमा बस्ने दुई चारजना मान्छेहरू जसको कुनै योगदान छैन यिनीहरू प्रजातन्त्रका विरुद्ध लडेर आएका हुन् लोकतन्त्रका विरुद्ध लडेर आएका हुन् जाली सर्टिफिकेट हो भने त पोहोर परार पनि होला नि त उहिलेदेखि थियो होला नि त जाली सर्टिफिकेट किन मुद्दा नचलाएको किन कारवाही नगरेको अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हतगडी लगाउन आयो मान्छे किन भन्दाखेरि त उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोर्या थियौ नि तिमीले हतगडी चाहिँ लागिसक्यो कसलाई एउटा जननिर्वाचित सांसदलाई नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन नेपाली जनताले राणा शासन भोगेर पञ्चायती तानाशाही भोगेर निरङ्कुश राजतन्त्र भोगेर माओवादी हिंसा झेलेर आएको नेपाली जनता हो त्यसकारण यो यत्तिकै तर्सिहाल्छ भन्ने नठाने हुन्छ संसदको समय खेर फाल्न हुन्न तर चोर उम्काउन पनि त भएन नि सुन तस्कर उम्काउन पनि भएन सत्तामा लोकतन्त्र विरोधी तत्त्वहरूको बोलबाला छ आन्दोलनमा कहिल्यै देखा नपरेका कतै देखा नपरेका त्यस्ता तत्त्वहरूले शासन चलाइरहेका छन् कोही बोल्यो भने कुनै नामको एउटा मुद्दा युवा हुँदा पढेको मुद्दा बुढो हुँदा निकालेर मान्छे बुढो हुन लागिसक्यो युवा हुँदा पढेको कहिलेको सर्टिफिकेट हो एसएलसी कि आइए कि आइएससीको सर्टिफिकेटको मामला निकालेर त्यो छानबिन गरे हुन्थ्यो पहिले हत्कडी लगाएर एउटा सांसद के भागेर जान्छ कि फेरि सबैलाई थाहा छ सुनील शर्मा भनेको एउटा मेडिकल कलेज चलाएर बसेका मान्छे हो एउटा मात्रै होइन कतिवटा हस्पिटल कतिवटा मेडिकल कलेज चलाएर बसेका मान्छे भागी हाल्दैन होला कुनै गृहमन्त्रीको नाम सुन्दा भागी हाल्दैन होला पहिली हत्कडी लगाएर खोरमा थुनेर अनि छानबिन गर्ने के खालको जमाना आयो यो तपाईँहरू कसैमाथि चुइक्क बोल्नुभयो भने रिस उठ्यो पहिले हत्कडी लगायो एउटा मुद्दा एउटा कसैलाई कार्यकर्तालाई मुद्दा हाल्न लगाइदियो अनि समातिहालो गर पहिले समात्यो अनि पछि छानबिन गर्यो के दोषी छ भने थुन्ने कि दोषी नभए पनि थुन्ने यस देशमा यो शासनमा बस्ने दुई चारजना मान्छेहरू जसको कुनै योगदान छैन यिनीहरू प्रजातन्त्रका विरुद्ध लडेर आएका हुन् लोकतन्त्रका विरुद्ध लडेर आएका हुन् कुनै योगदान नभएका मान्छेहरू अहिले आएर लोकतन्त्रको पक्षमा आवाज उठाउनेहरूलाई डन्डा चलाउन खोज्ने अनेक प्रकारका आरोप लगाउन खोज्ने ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छेहरूलाई त्रासको एउटा वातावरण गर्न तयार गर्न खोज्ने मैले हिजो पनि बोलेको थिएँ यो सामान्य कुरा जस्तो देखिन्छ एउटा मान्छे गिरफ्तार भयो हिजो त छुट्यो पनि एउटा मान्छे गिरफ्तार भयो सामान्य कुरा देखिन्छ तर यो सामान्य कुरा होइन यो मैले अस्ति प्रधानमन्त्रीजीलाई भने यो अलिक पाकिस्तानी राजनीति प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ उहाँलाई आज मजा लागेको छ तर यो राजनीति यहीँ अन्त्य हुँदैन यो त यहाँ सुरु भयो
उहाँहरूले बुझ्नु पर्दछ यो सुरु भयो यसको अन्त्य हुँदैन धेरै नहौसिन अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु सरकारले अधिनायकवादी भएर चल्ने जाली सर्टिफिकेट हो भने त परपरा पनि होला नि त उहिलेदेखि थियो होला नि त जाली सर्टिफिकेट किन मुद्दा नचलाएको किन कारवाही नगरेको अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हतगडी लगाउन आयो मान्छे किन भन्दाखेरि त उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोर्या थियौ नि तिमीले तिमीले आफैले लेखेकै होइन अर्काको चिट चोरेर पास गरेको त्यसको छानबिन गर्दैछौ वा हतगडी चाहिँ लागिसक्यो कसलाई एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिया छ त्यसलाई समाउँछ भने अरू यसै थर्किनु परेन तर म भन्न चाहन्छु सरकारलाई सम्झाउन चाहन्छु तपाईँहरूको बुद्धि ठेगानमा रहोस् नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन नेपाली जनताले राणा शासन भोगेर पञ्चायती तानाशाही भोगेर निरङ्कुश राजतन्त्र भोगेर माओवादी हिंसा झेलेर आएको नेपाली जनता हो त्यस कारण यो यत्तिकै तर्सिहाल्छ भन्ने नठाने हुन्छ अब चरणजीले कुरा गर्नुभयो सङ्क्रमणकालीन न्याय उनका विरुद्ध 22 पल्ट सुन तस्करी भयो एकपल्ट पक्राउ पऱ्यो 22 क्विन्टल पास भइसक्यो एकपल्ट पक्राउ पऱ्यो पक्राउ पर्नाको कहानी बेग्लै छ त्यो बेग्लै छ उहाँहरू छानबिन समिति निष्पक्ष समिति बनाउन मान्नुहुन्न हामी छानबिन गरिहाल्छौँ नि भनेर ए बाबा तपाईँहरूले नै छानबिन त किन गर्नु पर्यो तपाईँहरूले एयरपोर्टमा किन छानबिन गर्नु भएन सियो छिर्दैन 22 क्विन्टल सुन कसरी छिर्नु त्यहाँ छानबिन गर्ने ठाउँमा तपाईँ छानबिन गर्नुहुन्न अब हामी नै छानबिन गर्छौँ भन्नुहुन्छ निष्पक्ष छानबिन समिति बनाऊ आयोग बनाऊ त्यसलाई दिउन त्यसले नचाहिने कुरा त ल्याउँदैन होला नि त नभएको कुरा त ल्याउँदैन होला किन आफै गर्छु भन्नुहुन्छ यसको अर्थ रहस्य गम्भीर छ यो यत्तिकै छानबिन गर्न नदिएको होइन नि छानबिन गर्न मात्रै नदिएको होइन छानबिन मात्रै गर्न नदिएको होइन प्रतिपक्षले उठेर सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्तापक्ष जराकजुरुक उठेर हा हु गर्छ केही सुन्न पाइँदैन भन्न पाइँदैन केही बोल्नै पाइँदैन सत्ता पक्षले मात्रै बोल्न पाउँछ विपक्षले सुनकाण्डका बारेमा कुरा गर्ने बोल्न दिँदैन भन्छ अनि आफ्ना पत्रिकाहरू मार्फत सञ्चार माध्यम मार्फत उहाँहरूले प्रतिपक्षले अवरोध गर्यो भन्नुहुन्छ कहाँ अवरोध गरेको छ चलाउन संसद हामी सुशासनका पक्षमा छौँ संसदको समय खेर फाल्नुहुन्न तर चोर उम्काउन पनि त भएन नि सुन तस्कर उम्काउन पनि भएन संसदमा सत्ता पक्ष उठेर प्रतिपक्षलाई सुन काण्डको बारेमा सुनको तस्करीको बारेमा बोल्न नदिएर हो हल्ला गरेर संसद अवरोध गर्छ एउटा कुरा त्यहाँ तस्करीको विरुद्धमा कोही बोल्छ भने त्यसलाई कसरी पाएको सर्टिफिकेट चिट चोरेर पाएको सर्टिफिकेट बुद्ध अब म सरकारलाई भन्न चाहन्छु सुनिल शर्माको सर्टिफिकेट यदि
नकली हो भने अविलम्ब यो प्रक्रिया टुंग्याएर कारवाही गर्नुस् होइन भने एउटा कति चाहिँ हो भने नि यस्तो यस्तो हद गरेर यति ज्यादती गरेर कुनै गृहमन्त्री अप्ठ्यारो नमानिकन लासरम नमानिकन पार्लियामेन्टमा उल्टै के को डाँटे भन्छ क्या हिन्दीमा त्यस्तै सांसदहरूलाई डाँट्न आउने भयो कमसेकम अलिकति लज्जाबोध त हुनुपर्छ बोल्नेहरूलाई हत्कडी लगाउने के हो जाली सर्टिफिकेट भने के नकली सर्टिफिकेट भने के रहेछ म सोध्न चाहन्छु यो सरकारलाई एउटा चिनिया नागरिक चिनिया हो कि होइन त्यो पनि थाहा छैन मलाई सुनेको चिनिया नागरिक नेपाली नागरिक पनि पायो अरे नेपाली केटीसँग बिहे पनि गर्यो अरे नर्वेकी कहाँको नागरिकता कताको नागरिकता पनि हङ्गेरीकी कहाँको लियो अरे अर्को इन्डियाको पनि लिने प्रोसेसमा थियो अरे नेपालबाट त्यो मान्छेलाई चाहिँ नागरिकता तपाईँहरूले सकली दिनुभयो कि नकली दिनुभयो सरकारले अहिले दिएको नागरिकता सुनिल शर्माको माननीय सुनिल शर्माको सर्टिफिकेट आफैले लेखेर मैले यो अनुमान भनेको है के हो अब त्यो कसरी त्यो सर्टिफिकेट सदर भएन चिट चोरेर सदर नभएको हो कि अरू कारणले सदर नभएको उहाँहरूले गिरफ्तार गर्नुभयो नि यो नागरिकता उहाँहरूले किन दिनुभयो नागरिकता दिनेलाई के कारवाही गर्नुभयो अनि अनेक नागरिकता अनेक पासपोर्ट लिएर घुमिरहेकाहरूको सम्बन्धमा के कारवाही गर्नुभयो केही पनि छैन त्यो त त्यसर्थ परिस्थिति जटिल छ चरणजीले अहिले उठाउनु भयो न्यायको कुरा के को के रुङ्न केलाई राख्यो भने के हुन्छ के को कुरुवा केलाई राख्यो भने के हुन्छ भन्छ नि त्यस्तै अहिले अहिलेको अवस्थामा जो यति यति हदसम्म सुनिल शर्माको गिरफ्तारी नाङ्गो नाच हो क्या यो नाङ्गो नाच हो डेमोक्रेसीको उपहास हो यहाँ त हामी जोसुकैलाई जेसुकै गर्न सक्छौँ भनेर थर्काएको हो क्या यो थर्काएको हाम्रो नाडी छामेको हत्कडी लगाइदिउँला भनेको बोल्यो कि त अब उहिले जाँच दिँदाका कागजपत्र हेर्छु भनेर त हेरे भयो नि त पहिले हेरेर आऊ न त्यो हेरेर आऊ पहिले हत्कडी लगाउने होइन हेरेर आऊ अहिले उनीहरूले चन्दा नदिने व्यापारी थुन्ने चन्दा नदिने व्यापारीलाई सम्पत्ति छानबिन लगाउने अथवा यस्तै यस्तै खालका क्रियाकलाप गरेर सुशासन हुन्छ कहीँ अहिलेको अवस्था त्यही छ